विष्णु माझी अनि उनको पहिलो लोकदोहोरी प्रतिस्पर्धा बुटवल महोत्सवमा जाँदाखेरिको क्षण, मिडियासँगको साक्षात्कारको सम्बन्ध र उनका छोटो जीवनी कथा टुडेमा आज। कथा टुडे, एभ्रिथिङ एभ्रीवन ह्याज ए स्टोरी। एउटा गीत गाएको अरू कलाकारले 6-7 हजार रुपियाँ पारिश्रमिक लिँदा 40 हजार रुपियाँ बुझ्ने लोकदोहोरीकी सर्वप्रिय गायिका विष्णु माझीको नयाँ तस्विर नआएको पनि एक दशकभन्दा बढी भइसक्यो। स्याङ्जाको चापकोट स्थित कालीगण्डकी नदीको किनार खोरिया घाटमा विक्रम सम्वत 2043 साल असार 12 गते जन्मिएकी गायिका विष्णु माझीले 10 हजार भन्दा बढी गीत रेकर्ड गरिसकेकी छिन्। चर्चित गायकहरू भगवान भण्डारी, बद्री पङ्गनी, एकनारायण भण्डारी, रूपक डोटेल, रामजी खाँडकी छिमेकी पनि हुन् विष्णु माझी। यी गायकहरूकै वरिपरि जन्मिएकी विष्णु माझी त्यही कालीगण्डकीको नदी किनार र त्यही चापाकोट वरिपरि नै हुर्की बढेकी हुन्। सबैजसो कलाकारहरू गीत गाउँछन्, चर्चा पाउँछन्, दर्शक भेट्छन्, महोत्सव र विदेश यात्राले भ्याइ नभ्याइछ सबैलाई। कहिले गीत चल्छ खुसी हुँदै मिडियामा आउँछन्, कहिले गीतले विवाद पाउँछ, कहिले गीत फ्लप पनि हुन्छ, अनि फेरि सफाईको लागि मिडिया नै धाउँछन्। लोकदोहोरीमा यस्तो भयो, उस्तो भयो, यस्तो हुनुपर्ने, उस्तो हुनुपर्ने विभिन्न कुराहरू भन्दै समिति गठन हुन्छ, विभिन्न राय सल्लाह सुझावहरू हुन्छ। दर्शक र श्रोताको गाली र तालीसँग प्रत्यक्ष साक्षात्कार हुन्छन् गायक गायिकाहरू कलाकारहरू। अझ कोही त गीत सङ्गीतबाट उकाली चढ्दै चलचित्र पनि गर्न भ्याउँछन्। यसको पछिल्लो उदाहरणमा लोकदोहोरी क्षेत्रबाट चर्चामा कमाएका प्रकाश सपूत अब परदेशी चलचित्र गर्दैछन्। यो एउटा सामान्य परिभाषामा नअटाएकी गायिका विष्णु माझीको साङ्गीतिक जीवनको टर्निङ पोइन्ट भुटवल महोत्सवबाट भएको हो। त्यहाँ नै उनले सुन्दरमणि अधिकारीलाई पहिलो पटक भेट गरेकी थिइन्। सुन्दरमणि अधिकारी अर्थात् उनका श्रीमान सुन्दर र विष्णु माझीको पहिलो भेट भने गराएका थिए लोकदोहोरी गायक नारायण खनाल लेखालीले। अब यो प्रसङ्गलाई पनि अलिकति नियालाउन थै नारायण खनाल लेखालीले एक अन्तर्वार्तामा दिएको प्रसङ्गलाई चाहिँ यहाँनिर हामी राख्दैछौँ है त। विष्णु 13-14 वर्षकी पुगेकी थिइन्। रामपुर रजगाराका नारायण लेखाली ऊ बेला त्यो क्षेत्रमा नामुद गायक थिए। जनविकास उच्च माविको शिक्षक पनि रहेका नारायणले 58 सालमा बेजाड भन्ने ठाउँमा एक दोहोरी प्रतियोगिता आयोजना गरेका थिए। त्यही प्रतियोगितामा रत्नपुर क्वामीबाट विष्णु माझी र अन्य दुईजना गरेर एक टिम पनि भाग लिन गएको थियो। त्यो टिम फाइनलमा रामपुर युवा क्लबसँग भिड्ने भयो। त्यस क्रममा विष्णुले गाएको आवाज त मन पर्यो नै, उनले छनौट गरेका शब्दले पनि नारायण नेकालीका होस उड्यो। उति बेला 18 वर्षको लोकदोहोरी अनुभव सङ्गालिसकेका लेखाले तिन छक नै परे। प्रतियोगिता सकिएपछि उनले विष्णुका अभिभावकलाई भेटे र विष्णुका वितृष्ण प्रतिभा भएको कुरा, उनको भविष्य उज्जवल भएको कुरा उनका दाजु भाउजूलाई सुनाए, अनि त्यसपछि भने खरिया घाटमा रहेको उनको घर हेर्न उनी पुगे। विष्णु माझीको घर निकै नाजुक थियो। काठले बेरेको त्यो नदी किनारको घर निकै दयनीय देखे उनले। दाई भाउजू र एक बहिनी सहित आमाबुबासँग उनी त्यही बस्थिन्। उनले त्यसपछि विष्णु माझीलाई महोत्सवमा लिएर हिँड्ने सल्लाह र अनुरोध विष्णुको परिवारसँग राखे। त्यस लगतै जसो पुस 6 गते बुटवल महोत्सव थियो। उनीहरूको पहिलो महोत्सव दोहोरी प्रतियोगिता बुटवलबाट सुरु हुने भयो। 6 गतेको लागि 5 गते पुसको बिहान नै उनीहरू त्यहाँबाट निस्किए। विष्णुको लगाउने लुगा पनि गतिलो नभएकाले नारायण नेकालीले रामपुर आएर केही कपडा विष्णुको लागि किनिदिए, अनि उनीहरू लाग्छन् बुटवलतर्फ। त्यसपछि 6 गते बिहानदेखि महोत्सव सुरु हुन्छ। त्यो महोत्सवमा पहिलो दिन नै उनीहरूको कम्पिटिसन पर्छ। त्यहाँ सुन्दरमणि अधिकारी पनि आफ्नो टिम लिएर पुगेका हुन्छन्। महोत्सव सुरु भएकै दिन अर्थात् 6 गते नै दुई टिमको भिडन्त हुने भयो। अब उता सुन्दरमणि अधिकारी र रति रसाइलीले लिड गर्दै थिए भने यता नारायण खनाल लेकाली र विष्णु माझी थिइन्। धौलागिरीमा सके गुण तिरौला नत्र फिरीमा भन्ने भाकामा प्रतिस्पर्धा सुरु भयो नारायण खनाल लेकालीको तर्फबाट। यता विष्णु र सुन्दरमणिको तिर भने गोर्खा कालिका भन्ने भाका छनौट थियो। त्यो प्रतिस्पर्धामा विष्णुको शब्द र स्वरको कमाल सुन्दरमणिको टिमलाई विष्णुको टिमले जित्यो। वैशाख 7 गतेतिर सुन्दरमणिले त्यस बुटवल महोत्सवको अन्त्यतिर आएर नारायण लेकालीसँग विष्णु माग गर्छन्।
त्यस लगतै जसो लेखनाथ महोत्सव हुने थियो जहाँ भने नारायण लेखाली उपस्थित हुन सक्ने थिएनन् किनकि नारायण लेखाली एउटा शिक्षक पनि भएको हुनाले उनले जुनसुकै समयमा जुन महोत्सवमा पनि जान सक्ने सम्भावना थिएन त्यो मौकाले गर्दा पनि सुन्दरमणिले नारायणसँग बिन्ती बिसाउँछन् लेखनाथ महोत्सवमा आफू कम्पिटिसन गर्न चाहने र जीवनमा एकपटक प्रथम हुने इच्छा भएकोले विष्णु माझी 10 दिनको लागि मागेका हुन्छन् सुन्दरमणिले उनले विष्णुको परिवारलाई सोधेर 10 दिनको लागि सुन्दरमणिको साथमा पोखरा पठाउँछन् विष्णुको बेजोड प्रस्तुतिले सुन्दरमणिले लेखनाथ महोत्सव जित्छन् पनि तर शर्त बमोजिम विष्णुलाई भने फिर्ता गर्दैनन् पछि धेरै वर्षसम्म उनीहरू गुमनाम जस्तो हुन्छन् विष्णु माझी चर्चित गायिका बन्छिन् चर्चित गायिका बनिसके पछि पनि मिडियामा आउँदिनन् उनी तर त्यसक्रममै नारायण लेखालीले आफ्ना 2-3 गीतहरू विष्णु माझीको लागि बनाएको भनेर लिएर जान्छन् सुन्दरमणिकोमा तर त्यो गीतहरू उनका रिजेक्ट हुन्छन् विष्णुले उनका गीतहरू नगाउने हुन्छन् सुन्दरमणि अधिकारीबाट नै सबै कुरा पारित हुनुपर्ने भएपछि निराश भएर फर्कन्छन् धेरै वर्ष लिभिङ टुगेदर बसेको हल्लापछि अहिले उनीहरू विवाहित छन् यस कुरामा भने नारायण लेखाली खुसी छन् नेपाल रेडियो नेटवर्कसँगको अन्तर्वार्तामा नारायणले सुनाएको कुरा थियो यो थोरै नाम चलेको कलाकारले विदेश र स्टेज तताउँदा विष्णुको डिमान्ड श्रोता दर्शक र आयोजकले गर्नु स्वाभाविक नै हो मिडियामा आएर सुनिए भन्दा बिल्कुलै फरक पनि हुनसक्छ भित्री कुराहरू रेकर्डिङ स्टुडियोका माइक र भित्ताले बाहेक विष्णुको आभास न त दर्शकले गर्न पाए नत्र पत्रकारले नै रेडियो र आवाजले मात्र पुग्ने समय हराउँदै गएको छ फेसबुक युट्युब इन्स्टाग्राम ट्विटर जस्ता सामाजिक सञ्जालहरूमा संसार रमाउँदै गर्दा के विष्णु माझी पनि फेसबुक अकाउन्ट खोल्ने आफ्ना फ्यानसँग कनेक्टेड रहने मन हुँदैन होला र हुन त सुन्दरमणि पनि अन्तर्वार्ता र सामाजिक सञ्जालमा प्रत्यक्ष रूपमा सक्रिय देखिँदैनन् उनका परिवार नै सामाजिक सञ्जालमा आएको देखिँदैन सायद हामी जे कुरालाई सही हो भन्छौँ र डिमान्ड गर्छौँ नि केही कोही व्यक्ति विशेषको लागि त्यो निकै अप्ठ्यारो हुनसक्छ निकै गलत पनि हुनसक्छ भित्रैबाट मन नै नहुन पनि सक्छ त्यो नितान्त व्यक्तिगत कुरा हो हामीले त्यो कुरामा सम्मान गर्नै पर्छ अनि यो कुरा दिमागले पक्का मान्छ तर विष्णुको गीत मन पारेका मनहरूले कहाँ मान्लान् र यो मनहरूलाई मनाउन त बस एकपटक विष्णु माझीलाई कहीँ कतैबाट भए पनि साक्षात्कार भइदिनु पर्छ नै नत्र त विष्णुको यो कथा हिजो थियो आज छ भोलि पनि फेरि यही नै दोहोरिनेछ